ఇంటి లాగా గోరు ఇక్కడ గోరు ససర ఫాఫా గర్దే ఆఫ్ రోడ్ సేన చౌరా సి వర్షా లో రన్ కా బుద్ధి అన రన్ కా బుద్ధి तपाईँ कति वर्ष पुग्नु भयो अहिले 84 वर्ष यो चाहिँ 84 गरेको होइन 84 गरेको अब मेरो अब 84 वर्ष पुगेँ 84 गरेको हजुर अब मेरो सबै अब नाति नातिना छोरीहरू सबजना मेरो लागि मैले निम्तना गरेको आइदिनु भयो सबैलाई मेरो सबैलाई मेरो धन्यवाद छ सबजना आएर मेरो कार्य सम्पन्न गरिदिएकोमा धन्यवाद छ मेरो यो अब कान्छो भतिजोको छोरो जेठोले अब यति छोराले यो भिडियो बनाइदियो मेरो नातिलाई धन्यवाद छ धन्यवाद छ हजुरआमा हजुर सन्चय हुनुहुन्छ सन्चय बाबु होइन हजुरआमालाई कस्तो भइरहेको छ आज यहाँ सन्तानले जेस डाँडा ढाकेको छ मेरो घर पाइला टेकिदिनु भयो धेरै धेरै धन्यवाद छ उहाँहरूलाई अब यहाँ चाहिँ दिदीहरूले टक्क लाएर लाखबत्ती लिएर आउँदै हुनुहुन्छ होइन लाखबत्ती बाजी बेला भएरैछ यो चाहिँ 84 हो हाम्रो हजुरबा भनौँ न कान्छा हजुरबा 84 वर्ष पुग्नु भएछ यो देखिरहेको भ्यू जुन हिमालको छ नि यो चाहिँ घरकै आँगन भएर देखेको हो अनि मैले सानो एउटा क्लिप लिएँ अनि अझ मलाई नजिकबाट हेर्न मन लाग्यो र अनि मैले चाहिँ भाइहरूलाई बाइक साइक ल्याएर चाहिँ सोधेर अझ नजिकै गएर हेर्ने प्रयास गरेँ अनि साथै भाइहरूले हुन्छ नि त दाइ जाउँ न त भनेर अनि हामी बाइक साइक निकालेर बासतिर लाग्यौँ बाटो चाहिँ एकदमै भनौँ न चिप्लो अब बिहानको समय शीतहरू परेको भएर बाइक हामीलाई त्यहाँ माथिसम्म पुर्याउन एकदमै गाह्रो भइसकेको थियो हाम्रो एकजना भाइको चाहिँ 220 भएर उसले चाहिँ सजिलैसँग भनौँ न माथि लैसक्यो अनि यहाँ केटाहरूले दुःख गर्दैछन् एकजनाले अगाडिबाट भनेपछि एकजनाले पछाडिबाट ठेलेर जस जसरी नै हामी गन्तव्यसम्म पुग्नु छ त्यो हिमाललाई नजिकबाट निहालेर हेर्न मन छ है हेर्दै गर्नुहोला भिडियो बाइक चिप्लिहाले यसै कारण अलिकति गाह्रो भयो हामीलाई त्यहाँसम्म पुग्नको लागि धेरै दुःख कष्टहरू गर्नु पऱ्यो बाटो अलि भनौँ न अफ रोड धेरै थियो अनि अलि माथि पुगेपछि 2 किलोमिटर चाहिँ भनौँ न लगभग अलिकति पिच रहेछ राम्रो थियो बाटो त्यहाँसम्म चाहिँ अनि बिस्तारै हामी जाँदैछौँ हेर्दै गर्नुहोला साथ दिनुहोला माया देखाइदिनु होला है त हामीले त्यहाँबाट जसो तसो भनौँ न दुःख गरेर गाह्रो मानेर जसरी भए पनि बाइक त्यहाँबाट निकाल्यौँ र अनि म चाहिँ हाम्रो भाइको पछाडि बसेँ 220 बाइकमा सरर अनि त्यसपछि हामी जाँदैछौँ यहाँ दाईहरू अङ्कलहरू भेट्नुभयो हात हल्लाउँदै हुनुहुन्थ्यो अनि फेरि यहाँ अर्को भाइले नि बिचमा हात हल्लाए बिना हेलमेट रमाइलो भइरहेछ गाउँको जर्नी यस्तै त त्यही हो गाइस हामी जोस घरबाट निस्किँदाखेरि 7 बजे थियो होला सायद 7:30 भएको थियो होला बिहान चिसो मौसममा बिहान चाहिँ अलि राम्रो भ्यू देखिन्छ भने केटाहरूले अनि ल त हेर्नु जाउँ न त भनेर हामी सर र बाइकमा जाँदैछौँ अगाडि है यो चाहिँ तामाङ बस्ती हो मास्तिर चाहिँ तामाङ बस्ती छ वाइल्ड है अनि जस बिस्तारै जाँदै थियौँ सर र रमाइलो गर्दै दाजुभाइहरूसँग चिसोको मौसममा होइन बाटो चाहिँ एकदमै रड्डी छ अब गाउँको बाटो त्यस्तै त हो नि तपाईँहरूलाई थाहै छ होइन हेर्दै गर्नुहोला साथ देखाइदिनु होला त्यो ठाउँको नाम चाहिँ तामी डाँडा रहेछ हामी अब त्यहाँ पुगेर तपाईँहरूलाई अब के कस्तो छ जानकारी दिँदै नै छौँ भ्यूहरू देखाउँदै
जाने नै छौँ बिचबिचतिर है, रमाइलो हुँदैछ, हेर्दै गर्नु होला, माया र साथ दिनु होला। अब यसरी खासै बोल्न त आउँदैन होइन, त्यही पनि के कस्तो हुन्छ यसो फर्स्ट टाइम हो यसरी भिडियो बनाएको चाहिँ मैले होइन, त्यही त हो नि गाइस। ल अहिलेको लागि चाहिँ यति नै हो, हेर्दै गर्नु होला, सायद अब हामी माथि पुगेर नै भेट्नेछौँ है त। ल गाइस टक्कल आएर हामी चाहिँ यहाँ मास्तिर आइपुग्यो, पछाडि ब्याकग्राउन्डमा तपाईँहरूले हिमाल देख्न सक्नुहुन्छ होइन, यहाँ केटाहरू छन् एकदम ठिक छ। हामी तामे डाँडाको यात्रामा छौँ, कति टाढा छ अब यहाँबाट? करिब करिब 8 किलोमिटर जति होला। पुरै अफरोड है? होइन अफरोड छैन, तपाईँको चाटमा कति 2-3 किलोमिटर पिच रोड छ। अब त्यही हो यसो थुक्पा सुक्पा खायौँ होइन, गाउँको लोकल थुक्पा, अनि त्यसपछि चाहिँ अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होइन। अब चाहिँ पिजै पिच बाटो छ सर, र चाहिँ नि हिजो आएको गाडी यही हो। यहाँ चाहिँ टक्कलहरू छटमा पनि बसेर जान पाइन्छ होइन, सिट नभएको हुनाले होइन, गाडीको कमी। अब अर्को भनौँ अबको 10 वर्षपछि हरले नि 2-3 गाडी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ माथि छटमा नि मान्छेहरू बस्नु भएको छ गाडीको अभावले गर्दा। ल गाइस टक्कलहरू हामी फाइनल चाहिँ यहाँ हाम्रो डेस्टिनेसन आइपुग्यो, अनि केटाहरू पछि आउँदैछ होइन, कता सिधै हो हामी माथि चढेर रोकी बसिरहेको थियौँ, यताबाट नि बाटो। ल गाइस अब चाहिँ हामी चाहिँ यहाँबाट हिँड्नु पर्ने हुन्छ, यो भर्याङ यत्रो भर्याङ, माथि डाँडामा जानुपर्छ यार लास्ट। म ए रन्का बुदे गर्न आ रहेछ नि त केटाहरूले, ल यही हो बाटो चाहिँ दामी छ सिन। ल हिँडौँ न त केटा, रन कहाँ बुझ्दै हान्दिनँ न त। ल ल रन कहाँ बुझ्दै हान्नुपर्छ है केटा, कस्तो यो त ठाडै उकालो छ, कति हामीलाई आधी घन्टा लाग्छ, आधी घन्टा लाग्यो भने त यहाँ बर्बाद भइहाल्यो नि त। ल गाइस 10 मिनटको बाटो पिस आउट रहेछ गाइस, एकदम ठाडै उकालो रहेछ यार, हिँड्न नसकेर बस्दै बस्दै कति आधी बाटो भयो, आधी बाटो लगभग आधी बाटो हुनु लाग्यो होला, कति देखिँदो रहेछ ऊ देख्न त। यो तपाईँहरूले देखिरहेको ठाउँलाई चाहिँ तामे डाँडो भन्दो रहेछ है, एक्ज्याक्टली चाहिँ मलाई नै आइडिया भयो भने के भन्छ यसो कमेन्ट गरिदिनु होला तपाईँहरूलाई थाहा छ भने। यस्तो घारी नै घारी लास थाक्यो यार केडा हो। ल मासतिर हामी चाहिँ हिँड्दैछौँ ससा र फफा गर्दै। ल गाइस हामी चाहिँ टक्क लगाएर यहाँ माथि डाँडामा आइपुग्यो, यो कति मिटर हाइट होला हरि यसो लगभग थाहा छ? हो तिन हजार हाइट होला समुद्र एभरेजमा, त्यो एभरेजमा 3-4 हजार माथि आइसक्यो हामी, 3500 लगभग। मोबाइल छैन, मोबाइल मोबाइलबाट टक्क लगाएर हिँड्ने यहाँ। ल गाइस तपाईँहरूलाई म अब भ्यू देखाउँछु है त, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम सुन्दर हिमालको भ्यू भनौँ न, यो हिमाल चाहिँ कालिम्चोकबाट पनि देखिन्छ, सायद यो गणेश हिमाल अथवा कञ्चनजङ्घा हुनसक्छ है त गाइस। अब चाहिँ हामी यहाँ मन्दिरभित्र छिर्दैछौँ होइन, यो के मन्दिर हो च्याङ्ग हिँड्यो मन्दिर टक्क लगाएर, ए झन्डै झन्डै उल्टो घुमेको हामी लेखेको। हामी चाहिँ त्यस्तो ठाडो भड्यौँ चढेर आएर लास्टै थाक्यौँ, अनि एकछिन थकाइ माऱ्यौँ, केही रमाइलो गऱ्यौँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अनि रमाइलो गरिसकेर हामी आफ्नो गन्तव्यतर्फ फेरि ब्याक भयौँ। ल गाइस अब चाहिँ हामी जान्छौँ होइन, त्यहाँ काम सुरु हुन लागिसक्यो होला, टक्क लगाएर मजाले घुम्यो, फोटो सोटो खिच्यो, मजा आयो आफ्नो दाजुभाइहरूसँग। त्यही हो गाइस यस्तो छ ठाउँ, रमाइलो छ, हिमाल नजिक छौँ हामी, हिमालको एकदम करिब आएर जे होस् एकदम राम्रो एक्सपिरियन्स भयो। ल गाइस पिस आउट। ल गाइस अब चाहिँ हामी टक्क लगाएर यहाँबाट निस्किसक्यौँ होइन, अब त्यो अहिलेकै ठाउँमा एक ठाउँमा गएर हामी थुक्पा खानेछौँ। ल गाइस हेर्दै गर्नु होला, पिस आउट। हामी चाहिँ अहिलेको ठाउँमा आएर थुक्पा खायौँ,
होइन जाँदाखेरि पनि खाएको थियौँ, आउँदाखेरि पनि फेरि खाएर हामी फर्क्यौँ। थुक्पा हामी चाहिँ पर्खाइमा छौँ र त्यो पर्खाइको समयमा दिदीले पनि टक्क लगाएर थुक्पा सुक्पा दिनुभयो। हामीले मजाले स्वादले खायौँ र अनि त्यसपछि हामी आफ्नो गन्तव्यतिर फेरि फर्क्यौँ। अब चाहिँ तल गएर हामी देख्ने नै छौँ के कस्तो भयो होला भनेर है, हेर्दै गर्नु होला, माया देखाइदिनु होला। ल भरत दाइ, के गर्न लाग्नु भयो अहिले तपाईँले? दिन लागेको यहाँ ए ल ल एकैचोटि म अहिले दिन्छु, थाहा छैन एकैचोटिमा हो क्या हामी त एकैचोटि अलि अलि यता नि यता नि तल गर तल ल है त गाइस, टक्क लगाएर यहाँनिर होइन बोका खसी बाख्राहरू सबै कुराहरू रहेछ होइन। अब परम्परा अनुसार होइन यो चाहिँ 84 वर्ष पुगेको व्यक्तिलाई होइन तुलोमा राखेर जोखिने रहेछ होइन। तुलोमा चाहिँ जे होस् एक साइडमा पैसा, एक साइडमा मान्छे हुनुपर्ने रहेछ। मान्छे जति किलो छ पैसा पनि त्यति किलो हुनुपर्ने रहेछ। हेर्दै गर्नु होला है, अरू अरू क्लिपहरू पनि छ। ये दिन है।
I'm not going to do that.
स्टक लगाएर हामी चाहिँ अहिले यहाँ गोठमा छौँ होइन, दाइले घाँस सास हालिसक्नु भयो गाईबस्तुहरूलाई, अनि गोठे यो तपाईँहरू हेर्न सक्नुहुन्छ है टक्क लगाएर। ईश्वर दाई हुनुहुन्छ, ईश्वर दाई के भनिदिनु यहाँ भाइको के भनिदिनु चाहिँ नलमा यसो यहाँ अलिक यता चाहिँ अलिक राम्रो देख्दो रहेछ ल टक्क लगाएर दाई बस्तुहरू चाहिँ दाई गयो, दाइले टक्क लगाएर घाँस सास हालिसक्नु भयो होइन, त्यही हो लगाइन्छ यहाँ के खोलिदिनु लाग्नु भा अब खोलिदिनुहुन्छ त्यही भएर अनि खोलिदिएर हामीले ट्राक लगाएर फेरि भेट्ने नै छौँ पछि यहाँले देखाउँछु कि गोरुहरू पनि छ होइन दाइ गोरु पनि छ गोरु पनि गोरु भइसकिरहेको सबै छ होइन त्यही हो ट्रक कराएर भैँसीहरू रहेछ यहाँ चाहिँ गोरु पर रहेछ गोरु पनि देखाउँछु तर हामीलाई चाहिँ हान्न सक्छ अलि यता आउनुपर्छ ऊ हामीलाई चाहिँ हान्न सक्छ त्यही हो किनकि दाईहरूलाई चाहिँ हान्दैन दाईहरू के भएर हो मेरो गोरु यहाँ रहेछ ऊ यसरी हान्न सक्छ है गोरु है गोरु
गोरु है केडा गोरु लाते खाइ देला जखमले सारे माले है त केडा जखमले एदा सारे रन्का बुद्धे रन्का फेरि डेङ्गै हाने नि त गइहाल्यो नि होइन सकलाएर हान्न खोज्दैछ है यसले हान्न खोज्दैछ हान्ने त मलाई यहाँ देख्न सक्नुहुन्छ तपाईँले टक्कलाएर मस्त खाइरहेछ बारी जोत्ने नै यिनीहरू है किसानको घरमा एक हलगोर त हुनै पर्छ है बारी जोत्नु पऱ्यो मस्त लगाएर होइन त्यही हो गाइज दाजु त्यहाँ खोले रेडी गर्दै हुनुहुन्छ यिनीहरूको लागि यता त यहाँ फर्सीहरू नि खसिरहे रहेछ यसले हान्न सक्छ पछाडिबाट यहाँ फर्सी लैदा केटा अर्ग्यानिक फर्सी ए बाटै भएर चाहिँ यो चाहिँ काटेर राखेको रहेछ क्या खोइ ए हो त काटेर राखेको रहेछ यहाँ फर्सी नै फर्सी रहेछ यार यहाँ त पुरै रन्का बुद्धे आमामामा हान्न खोज्दैछ यसले हान्न खोज्दैछ है केटा हो हान्न खोज्दैछ रन्का बुद्धे रन्का ल यहाँ यी भैँसी यहाँ चाहिँ ए यहाँ यस्तो हान्न खोज्छ रन्का बुद्धे रन्का यस्तो छ है केटा रन्का बुद्धे रन्का ए यहाँ यस्तो छ यो आगो केटा ए रन्का बुद्धे रन्का डेन्जर छ है केटा डेन्जर छ है हान्छ है क्या अहिले तैँले यहाँ चाहिँ बाख्रालाई खोलिदिँदै हुनुहुँदो रहेछ होइन यसो त बाख्रा के अरे खोलेमा चाहिँ के हुन्छ खोलेमा यो इस्कुस छ त्यसको मकैको पिठो हेरी हेरी होइन जे जे छ ऊ यसले झन्डै भिरेर हिँड्ने यस्तो छ ऊ भिरे भिरेले चकचके यसलाई चाहिँ खुल्ला छाड्दो रहेछ यहाँ बाख्राहरू यहाँ हेर सब बाख्राहरू है दाजी चलाएर यहाँ झन्ने छ है झन्डी ए आमा त ठाडै आयो टक्कलाएर यसरी खाँदैछ यिनीहरूले यहाँ तलतिर पनि छ तलतिर चाहिँ अर्कै अङ्कलको होला होइन यो यता नखाइकन यहाँ ल यहाँ बसेर नखाइकन त्यो यता चाहिँ बाख्रा मात्रै यता चाहिँ बोकाहरू सानोको त आमाको दुधै खान्छ पञ्चमी यो चाहिँ खानु रे क्या मागेर पनि खानु रे क्या यो चाहिँ के हो दिदी अपुङ्गो है ल यसलाई चाहिँ अपुङ्गो है यता यहाँ मेरो काम त रुङ्ने काम थियो मेरो अहिले होइन अब एकछिन बाँध्ने हो कि हो फेरि बाँध्ने हो ए बाँडेर सक्नु पर्छ अरे कोही कहाँतिर हो